मोदी को मूर्ख हैं। मान्छे यति मूर्ख हुन्छन् मैले चिताएकै थिइन, हो मान्छे यति मूर्ख हुन्छन् मैले चिताएकै थिइन, हाँगाको टुप्पोमा बसेर फेद काट्ने कालिदास, हो हाँगाको टुप्पोमा बसेर फेद काट्ने कालिदास, अब तिम्रो उपाधि चिलिम भयो, हो अब तिम्रो उपाधि चिलिम भयो, हो आज सुपर डुपर महामूर्ख हाम्रै अघिल्तिर विराजमान छ, हो हाम्रै अघिल्तिर विराजमान छ, जो नाकाबन्दी जस्तो डेट एक्सपायर साथै कलियुगका मान्छेलाई थोपर्छ। मलाई थाहा छैन तिमी कायरताको हाउगुजी पालेर बहादुरीताको शैर किन सम्झन्छौ, हो मलाई थाहा छैन तिमी कायरताको हाउगुजी पालेर बहादुरीताको शेर किन सम्झन्छौ, तर मलाई राम्ररी थाहा छ नाकाबन्दीले भोकै छैनन् कुनै मानव, मरेका छैनन् कुनै प्राणी, भोकै छैनन् कुनै मानव, गलेका छैनन् कुनै प्राणी, हारेको छैन कुनै देश। याद हुनुपर्छ तिमीलाई क्युबा, प्रजग, कोरिया, भेनेजुएला, हो यिनैसँग छ दशकौँ नाकाबन्दीले निचोरिएको इतिहास, हो यिनैसँग छ दशकौँ नाकाबन्दीले निचोरिएको इतिहास, र अझै निचोरिँदैछन् र पनि कहिल्यै हारेनन्, कहिल्यै गलेनन्, कहिल्यै। तर तिम्रो मूर्खाइ एक दिन तिम्रो हार बन्नेछ, हो तिम्रो मूर्खाइ एक दिन हार बन्नेछ। धन्यवाद। सुनाए ढोङ्गी नजरहरू तेरै गर्दन ताति ताकिरहेछ, योगी सम्झेर तलाई हिजो, योगी सम्झेर तलाई हिजो, पशुपति र गुहेश्वरीमा फुलहरू बिछ्याउँदै किन पो स्वागत, लाज आज छोप्छस कसरी, विश्व सारा हेरिरहेछ, पाखण्डी तेरा सन्तान फर्का, शान्त मनले भनिरहेछ, भने ढोङ्गी के चाहन्छस्, नेपाली वीर लड्न चाहन्छ। धन्यवाद। उहाँको लड्ने कविताको निम्ति, सङ्घर्षको आवाजको निम्ति एकछिन कवितालाई थाती राखी मञ्च आसन ग्रहण। धन्यवाद। यो अरुणोदयले हजारौँ ताराहरूको बलिदानी खाएको छ, सयौँ आमाका काख रित्तिएका छन्, सयौँ प्रियाको बैँसमा तातो भुतभुते खनाइएको छ, अनि सयौँ अबोध बालबालिका थाहै नपाइकन टुहुरा हुन बाध्य छन्। घामको झुल्को झुल्किरहँदा तल्ला घरको ठुललाई चिसो पराल र काँचा ढोड पोल्दै पुतपुदाउँदो धुवा आकाशै छुने गरी उचाल्दै र निप्लागी भने होसियारीपूर्वक सिरेटो बताउँदै नाङ्लो हम्किरहेछ। उसलाई चिन्ता छ कतै घाम झुल्की पारिलो भइ पो हाल्ने हो कि, त्यसैले ऊ घामको राप छेक्न धुवा पुत्ताउँदै नाङ्लो हम्किरहेछ। छिमेकीले बालेको चिसो पराल र काँचो ढोडको धुवाले आज मेरो घरका केटाकेटीहरू आँसु झारिरहेछन्। मेरी आमालाई चौपट्टै टाउको दुखेको छ, मेरा भाइहरूका खुट्टा अदृश्य सिक्रीले बाँधिए चाहिँ भारी भई गाह्रो गरी चलिरहेछन्, मेरी गृहिणीले चुलोमा रोटी पोल्न पाएकी छैनन्, छोराछोरीको स्कुल जाने बाटो प्रष्ट छैन, मेरै भाइहरू विभीषण बनेका छन्। खबरदार, तिमीले रोक्न खोजेर झुल्कँदो घाम रोकिने छैन, तिमीले छेक्न खोजेर घामको राप छेकिने छैन, तिमीले जति प्रयास गरे पनि मेरा छोराछोरीहरू अवश्य विद्यालय जानेछन्, जति सुकै हत्कडी र सिक्री ठोके पनि मेरा पाइला चल्न रोकिने छैनन्,
जति सुके धुवा पारे पनि हाम्रो विश्वास मैले नै छैन, तिम्रो भगीरथ प्रयासले मेरो स्वाभिमान गल्ने छैन। धन्यवाद। दिव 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 दमरु बजाउँदै लौ हेर बन्द नाकाबाट, लौ हेर बन्द नाकाबाट यतै आउँदै छ समय, यतै आउँदै छ समय, तांडव नाच्दै मुन्दमाला तारी उन्मत्त भैरव जस्तै, यतै आउँदै छ समय, तांडव नाच्दै मुन्दमाला तारी उन्मत्त भैरव नाच्दै भैरव जस्तै, थाप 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 हृदयभरि नेपाल साचेर बस्नेहरू, थाप थाप हृदयभरि नेपाल साचेर बस्नेहरू, समयको सिस्नबाट बगेको त्यो बीज अञ्जुलीमा थाप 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 हृदयभरि नेपाल साचेर बस्नेहरू, समयको सिस्नबाट बगेको त्यो बीज अञ्जुलीभरि थाप र रोप, र रोप फाँट र कान्लाहरूमा, र रोप फाँट ल फाँट र कान्लाहरूमा स्वाधीनताको वर पिपल, स्वाधीनताको वर पिपल जसको छहारीमा बसेर, जसको छहारीमा बसेर नाति नातिनाहरू गाउनेछन्, कोइलीले चाहिँ कोइलीले चाहिँ युगौँ युग स्वतन्त्रताको गीत प्रेमको गीत। धन्यवाद। धेरै कुरा मसँग छैनन्, मसँग जे छ त्यो तिमीसँग छैन। ब्रह्माण्ड चाहिँ सारा निर्लजता बोकी हिँड्ने तातो लु जस्तो अश्लीलता मसँग छैन। धर्म र जातको फेरो अनि समय चाहिँ प्रतिपल जागा रहने क्रूर आँखाहरू छैनन् मसँग। हजार गोला बारुद झैँ संसारकै शक्ति हुने तृष्णाका घुर्मिला लहरहरू छैनन् मसँग। प्राकृतिकता गुमाइसकेको बाली विज्ञान जस्तो जाली कुरा छैन, प्राकृतिकता गुमाइसकेको बाली विज्ञान जस्तो जाली कुरासँग छैन मेरो कुनै तालमेल। तिमीसित आधुनिक शस्त्रहरू छन्, छिमेकीलाई नाका थुन्ने अस्त्रहरू छन्, मानिसहरूका किलकिले तित्ने हातहरू छन्। सबैभन्दा ठुलो कुरा तिम्रो बोलीमा लोली मिलाउने शक्तिशाली राष्ट्रका प्रधानमन्त्री छन्। तर स्वीकार छैन मलाई कसैको प्रकाशले तल्कने चन्द्रमा हुनु। जमिन र जराको प्रेम झैँ म आफ्नै सुदूर सपनाको लडाकु जस्ता हुँ। तिमीसँग धर्मको फेरो छ, मसँग छ सत्यको साथ, मसँग कहिल्यै नझुक्ने शिर र एकजोर आँखाहरू छन्। मलाई बचाइराख्ने यही शिर र आँखाहरू हुन्। तिमीसँग भएका धेरै कुरा मसँग छैनन्, मसँग जे छ त्यो तिमीसँग छैन। धन्यवाद। शीर्षक छ नाला पानी आले छ, बन्दै बन्दको खानीभित्र, बन्दै बन्दको खानीभित्र आज नाका बन्दी भयो, रगतको रेखा मेट्न शत्रु खेरी जागा भयो। बन्दै बन्दको खानीभित्र आज नाका बन्द भयो, रगतको रेखा मेट्न शत्रु फेरि जागा भयो, कमिलाको तातीभित्र धमिराको हाबी भयो, कमिलाको तातीभित्र धमिराको हाबी भयो, निर्माण गर्नु कता कता ध्वंस मात्र अति भयो, कमिलाको तातीभित्र धमिराको हाबी भयो, निर्माण गर्नु कता कता ध्वंस मात्र अति भयो, खानकी भने देशको खायो, खानकी भने देशको खायो, सेवा गर्यो विदेशको, विदेशीको ढुङ्गा हानी हानी फुटायो छाती आमाको, खानकी भने देशको खायो, सेवा गर्यो विदेशको, विदेशीको ढुङ्गा हानी हानी फुटायो छाती आमाको, शत्रुलाई मित्र देख्दा भयो धोका जीवनमा, शत्रुलाई मित्र देख्दा भयो धोका जीवनमा, नाका बन्द होइन भन्दै दियो दुःख नेपालमा, शत्रुलाई मित्र देख्दा भयो धोका जीवनमा, नाका बन्द होइन भन्दै दियो दुःख नेपालमा, विपरीत तत्त्वको ज्ञान नहुँदा, विपरीत तत्त्वको ज्ञान नहुँदा घाट भयो विश्वासको, आफ्नो खुट्टा बलियो पार्ने बल्ल आज ज्ञान भयो, विपरीत तत्त्वको ज्ञान नहुँदा घाट भयो विश्वासको, आफ्नो खुट्टा बलियो पार्ने बल्ल आज ज्ञान भयो, वरदान पाई शासन गर्ने दास बन्ने इच्छा हो, वरदान पाई शासन गर्ने दास बन्ने इच्छा हो, शिर निहुराउने शासक बन्नु भन्दक आमाको राख्नु हो, पानी मात्र सञ्चित गरे
पानी मात्र संचित गरे डिजेल पेट्रोल के हो र पानी मात्र संचित गरे डिजेल पेट्रोल के हो र दुबई देशका गरिबी मिले धुर्त मोदी के हो र नाका बन्द अति भोगे नाका बन्द अति भोगे भोगे अति युद्ध मोदी जस्ता धुर्त मित्र कम्पनी जस्तो क्षुद्र छ नाका बन्द अति भोगे भोगे अति युद्ध मोदी जस्ता धुर्त मित्र कम्पनी जस्तो क्षुद्र पहाड जस्तो छाती हाम्रो पहाड जस्तो छाती हाम्रो नाला पानी छ आले जस्तो सुकै दुख्न खप्न नेपाली छ आजै सधैं जी काफी है देश को गुलाम बनाने के लिए एक दौर जी काफी है देश को गुलाम बनाने के लिए एक बूंद जहर काफी है जिंदा जवान को मारने के लिए एक बूंद जहर काफी है जिंदा जवान को मारने के लिए स्वाधीन राष्ट्र बना दिया तुम्हारे अपनी विरासत सिक्किम लाई होने को मैं दाई स्वाधीन राष्ट्र बना दिया तुम्हारी अपनी विरासत खेला गया 20 साल तक क्रिकेट क्रिकेट श्री खल्ला के मैदान में तमिल रचे सिंगाली को लड़ाई कल लड़ाई को आखिर मैच ड्रॉ हो गया ना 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 ऐसा हो ही नहीं सकता यह तो लंच ब्रेक है आज ये तो होना अभी बाकी नहीं है श्रृंखला तब खत्म होती जब रेफरी टोप उतार के बाहर जाते श्रृंखला तब खत्म होती जब रेफरी टोप निकाल कर बाहर जाती कभी भूल न सका महान कवि रविंद्रनाथ टैगोर का वो सोनार बंगला टूट गया कविता गीतांजलि खाक में मिला दिया बिखर गया बंगला साहित्य पंडार गंगा की सुनामी निगल गया फर्जी राष्ट्र बनाए दिया फिजी को फर्जी राष्ट्र बनाई दिया फिजी को कब तक बचेगा अकेला भूटान कब तक बचेगा वो अकेला भूटान जिंदा है हम दुखी मन न बचा सका तुम्हारी बेटी का सुहाग प्रधानमन्त्रीले भनेको थियो बेटी हाम्रो ज्वाइ छोरा तपाईँको त्यसकारण मैले भने जिंदा है मैं दुखी मन न बचा सका तुम्हारी बेटी का सुहाग बोलो अब क्या चाहिए चूरे भावर पर्वत या कोसी भेरी और कर्णाली वो भी बचा ही और हमारी क्या है सुस्ता काला पानी गंडकी और महाकाली काला पानी कब का हो चुका तुम्हारी ना बाबा ना मत मागो मोरम धापा सुनसरी मत मागो धांधो सुनसरी कैलाली कंचनपुर मधेश और प्रदेश पहाड़ भी ताला लाठी नाका भी तुम्हारा के छ मधेश और प्रदेश पहाड़ भी ताला लाठा तुम्हारा नाका भी तुम्हारा गरीब मेदेशी दुम मसह तराई में चाहिँ सब बन्दा गरीब चाहिँ मसोर जात दुम छ त्यही भनेको गरीब मेदेशी दुम मसहर साथ रहेंगी मरते दम तक हिमाल की खिड़की एक तो बचा है
ठंडी हवा से पेट भरने के लिए हमी संग बचे को चाइना को उत्तर को छाल तो बाकी अर के गरीब मेडिसी डूम मुसहर साथ रहेगी मरने दम तक हिमाल की खिड़की एक तो बचा है ठंडी हवा पेट भरने के लिए जलन तुम्हारा उनसे भारत को झगड़ा हमी संग होइन नि जलन तुम्हारा उनसे दुश्मनी हमसे क्यों मोला दुश्मनी हमसे क्यों मोला क्या बिगाड़ा हमने तुम्हारा खोटा कागज का टुकड़ा लिखा लिया 1950 का संधि लिखा लिया 1950 का संधि चिता में पड़ा हुआ लाश की अंगूठा की छाप बिलाईटी कंपनी की अपडाली गोजी में लपेटी सुनौली संधि गोजी में लपेटी सुनौली संधि देखता आया हूं तुम्हारी नौटंकी देखता आया हूं तुम्हारी नौटंकी सदियों से चुपता रहा राजतंत्र के कांटों को उखाड़ फेंका बनाया जनता की मर्जी से संघीय गणतंत्र संविधान मुक्त किया राज्य को धर्म की जंजीर से क्या यही संविधान क्या यही संविधान इसलिए इसकी इजाद और दवाई नाकाबंदी नहीं हो सकती क्या यही संविधान इसकी इलाज और दवाई नाकाबंदी नहीं हो सकता तुम्हारे मुख से निकली तुम्हारे मुंह से निकली लवज हमारे दिल में अभी भी ताजा है संसद में बोले को महामहिम प्रधानमंत्री भारत तू त्यहाँ का उनको चाहिँ कर्मचारी त्यहाँ बसेका छ हमारी दिल में गढ़ी हुई है हर लफ्ज ताजा है अभी भी ऋषि मन युग युग से बनी हुई रोटी और बेटी की रिश्ता हमारी कभी टूटती नहीं वाले भन्नुभयो हमार ताजा है आज भी ब्रह्मवाद की ऋषि मन युग युग से बड़ी रोटी और बेटी की रिश्ता हमारे कभी टूटे नहीं वाह क्या बात कही तारीफ को कस्तो राम्रो कुरा गर्नुभयो वाह क्या बात करी तारीफ के जितने भी करे कम होगा एक और महान वाणी ऋषि जी दामाद तुम्हारा बेटा हमारा दामाद तुम्हारा बेटा हमारा रोटी तुमने छीन लिया तुम्हारा दुला राजा दम तोड़ा रोटी तुमने छीन लिया तुम्हारा दुला राजा दम तोड़ा बेटी तुम्हारी दुल्हन हमारी बेटी तेरी दुल्हन हमारी मिट गई सुहाग टूट गया मंगलसूत्र वंशज नागरिकता किसको देना है तुम्हारी बेवारिसी तुमने ही बना दिया अब कहो हमसे बाकी क्या बचा तुमको देने के लिए अब कहो हमसे बचा क्या रहा तुमको देने के लिए एक दर्जी काफी है एक दर्जी काफी है राष्ट्रीय स्वाधीन हड़पने के लिए एक बूंद जहर काफी है जिंदा जवान को मारने के लिए धीरे धीरे धन्यवाद आदरणीय सुविख्यात कथाकार एवं हाम्रो व्यवस्थापिका संसद का सबैभन्दा ज्येष्ठ सांसद आदरणीय लक्ष्मण राज बंशीजीलाई